त नेपालमै बस्ने एउटा थोरै स्ट्रगल गरेर नेपालमै बसौँ भन्ने हो। हेरौँ कन्डिसन के हुन्छ, सकेसम्म त आफ्नै देशमा बस्ने, आफ्नै देशको खाने होइन, यो आफ्नो परिवारसँग बसेर रमाइलो गरे जस्तो, समय बिताए जस्तो अन्त हुँदैन, गाह्रो छ विदेशमा। अझसम्म त्यस्तो प्लान बनाउनु भएको छैन? छैन, अहिलेसम्म प्लान बनाएको छैन। पहिला गराएको थिएँ, बिचमा भएन, त्यसपछि जब म गेम खेल्न थालेँ त्यसपछि गरेको छैन। नसा हो, खेल एउटा नसा हो। आफू खेल्न नसके पनि अरू खेल्न सकेको छ भने, खेलिरहेको छ भने ओहो खेल्न पाएँ, छुन पाएँ, त्यस्तो हुन्छ कि नसा। त्यही भएर यो छोड्न सकिन्न। अब जिन्दगी, अब यो नसा हो, अब यो आफू मर्ने बेलासम्म पनि मैले छोड्न सक्दिनँ, भोलि भोलि नसा लागिसक्यो। ओके, सम्पूर्ण दर्शकमालाई स्वागत छ। त्यो बेला तपाईँ हेर्नुहुन्छ नमस्ते सुरुगत युट्युब च्यानल, र म तपाईँको साथमा रहेको छु चिया छेत्री। र आज हामी यो फियाम कप एनबी वुमेन वेन भलिबल लिगको दौडानीमै रहेका छौँ दर्शकमा। यसै गरी अब धेरै भन्नु पर्ला गण्डकी प्रदेश भन्ने बित्तिकै आम खेल प्रेमीहरूको मनमुटुमा र त्यो आवाज गुन्जिरहन्छ गण्डकी प्रदेश भन्ने बित्तिकै। र यसै गरी गण्डकी प्रदेशकै निकै लामो समयदेखि एउटा गण्डकी प्रदेशलाई यो स्थानसम्म, जुन स्थानलाई एउटा सपोर्ट गर्दै आउनुभएको छ, जुन र त्यो एउटा लामो अनुभव पनि छ उहाँसँग, त्यो नाम हो राजन दर्लामे। र उहाँलाई म स्वागत गर्न चाहन्छु। राजनजी स्वागत छ। धन्यवाद सर। आराम हुनुहुन्छ? आरामै छ। आजको खेलको बारे के भन्न चाहनुहुन्छ? आज खेल अपोनेन्ट टिम पनि मित्र राष्ट्र भारतबाट आउनुभएको पाहुना टोली खेलाडीहरू पनि हुन्छ, र सुदूरपश्चिम भलिबल टिमको खेलाडी साथीहरू पनि धेरै राम्रो हुनुहुन्छ। सो कम्पिटिसन भएको जस्तो लाग्छ मलाई, त्यस्तै राम्रै हो, राम्रै हो, त्यो टिम राम्रो हो नि त, त्यही भएर। र हजुरसँग एउटा मलाई लाग्छ राजन दर्लामे सर गण्डकी प्रदेशको पछिल्लो चरणमा अहिले हेर्ने हो भने सिनियर टिममा तपाईँ र सुजन र हरिफान्डे तिनजना मात्रै हुनुहुन्छ, र लामो समयदेखि तपाईँहरूले यो टिमलाई बोकेर आइराख्नु भएको छ, तपाईँसँग लामो अनुभव पनि रहेको छ, र अलिकति केही सेयर गर्न मिल्छ विगतका दिन र अहिले? मिल्छ, त्यस्तो विगतको सम्झनाहरू हामी कस्तो थियो भने, पहिला यो मिडियाहरू हुन्थेन, एभम फेसबुक एकदमै मिडिया भनेको त्यो बेला फेसबुक हुन्थ्यो। विभिन्न अब दाईहरू हाम्रो पोखराको दाईहरू, टाइगर ग्रुप अफ पोखरा नेपाल, गण्डकी प्रदेश लगायत स्याङ्जा जिल्ला, अन्य जिल्लाहरू, गण्डकी प्रदेशका सम्पूर्ण जिल्लाहरूदेखि देश तथा विदेशमा रहनुहुने भलिबल प्रेमीज्यूहरूले यसरी नै अहिलेसम्म सहयोगै उठाएरै, सहयोगै जुटाएर चलिरहेको छ यो अहिलेसम्म हाम्रो भलिबल। र सरकारी तवरबाट थोरै भलिबल खेल राष्ट्रिय खेल भएको नाताले एउटा खेलाडीहरूलाई चाहिँ एउटा नेपालमा बाँच्ने आधार र बस्ने आधार, नेपालका राम्रा राम्रा खेलाडीहरू देशमै रहन्थे र उनीहरूसँग इन्सपायर भएर अर्को अन्य नयाँ खेलाडी उत्पादन हुन्थ्यो भन्ने चाहिँ छ। हेरौँ अब के हुन्छ। हजुर त हजुरसँग एउटा लामो अनुभव पनि छ, किन भन्दा हामीले पनि हेर्ने गर्थ्यौँ हिजोको दिनमा हामी तपाईँको प्रतियोगिता हेर्न, हामी पनि एउटा फ्यानका रूपले, दर्शक रूपले हामी मैदानमा उत्रेका थियौँ, र राजन दर्लामी, हरिफान्डे र सुजन चोखालाई मात्रै लगभग अहिले पछिल्लो चरणमा देख्न पाउँछ, तपाईँको सँगै खेलेका साथीहरू अहिले तपाईँहरूसँग लगभग हामी देख्न पाउँदैनौँ फ्रेमहरूमा होइन। यो अनुभव छ सर, स्ट्रगल पनि छ, अलिकति करियरलाई पनि केही हेर्नुपर्ने कुराहरू हुन्छ, अब केही साथीहरू मात्रै बाँकी हुनुहुन्छ अब यो गण्डकी प्रदेशबाट सिनियरको ठुलो कुराकानी गऱ्यो भने, यो कुरालाई कसरी लिनुभएको छ सर? अब नेपालमा खेलाडीको लागि कि त अब पढेर सरकारी जागिर खान सक्नु पऱ्यो, किनभने नेपालको खेलाडीको एउटा हेर्ने हो भने सम्पूर्ण खेलाडीको हेर्दाखेरि त्यति धेरै भलिबल खेलाडीहरू थोरै मात्रै हाई एजुकेटेड देखिन्छ। अहिलेको नयाँ साथीहरू त पढेको हुन्छ, पहिलाको दाईहरू हाम्रै प्लस टू लेभल मात्रै सकेर कोही एसएलसी भन्दा माथि पढेको छैन होइन। अनि एवं नेपालमा चाहिँ खेलाडीलाई जागिर दिनुपर्छ भने आर्मी पुलिस सशस्त्रको भन्दा अरू अन्य कुनै पनि ठाउँमा छैन। त्यसैले कि त नेपालमा बिजनेस गर्नुपर्ने, बिजनेस गर्न लागि हामी ग्रामीण भेगबाट आउने हो खेलाडीहरू, त्यही भएर गाह्रो छ। त्यही हो अब अन्तिम भनेको नेपाली खेलाडीको, भलिबल खेलाडीको अन्तिम गन्तव्य भनेको विदेशै जस्तो लाग्थ्यो मलाई लाग्छ। र राजनजीको एउटा पोजिसन भने डिफेन्डर छ, लिबेरो रहेको छ सर, पोजिसन खेल्न एउटा हुन्छ नि आम दर्शक मानवहरूले, मलाई लाग्छ एउटा कुनै पनि प्रतियोगिता हुँदा प्रायः जसो एउटा हुन्छ नि पिरियड अफ द म्याचहरू पाउने भनेको अन्य पोजिसन मात्रै पाउने हुन्छ, र सेटर र लिबेरोहरू डिफेन्डरलाई एकदम कमै मात्र हुन्छ होइन। तर त्यो पोजिसन एज अ एकदम नचाहिँ नपाइ नहुने पनि हुन्छ, किनभने त्यो पोजिसन भनेको एउटा डिफेन्ड गर्नु छ, अपोनेन्टको सबै कुराहरू एउटा बललाई माग गर्नुपर्ने हुन्छ, त्यो पोजिसनलाई कसरी लिनुभएको छ आफ्नो पोजिसन? एक त हामी टिममा भइसकेपछि एउटा लक्ष्य भनेको जित्नुपर्ने हुन्छ होइन, एउटा परिवार हो। अब हामी पाँच छ भाइ भए पनि दाइले प्रगति गर्यो भने भाइ खुसी हुनुपर्छ होइन, यस्तो लाग्छ। सो अब टिमले एउटा हामी के भन्छ एचिभमेन्टको लागि खेल्ने हो, सो के भन्छ एउटा पर्सनल अवार्ड छ,
त्यो गेम खेलिसके टिमले अवश्य जित्यो भने अवश्य पनि पाइन्छ होला भन्ने आशा राखेको छौँ होइन, तर खेलौँ मेरो साथीहरूले टिमको साथीहरूले पाए पनि हामी एकदम खुसी छ। मैले एउटा कुरा जोड्न चाहेँ राजनजी, हजुरलाई प्रायः जसो राजन दलाई भनेर नै चिनिन्छ, अनाउन्स गरिन्छ, मैले अलिक नामहरूमा चाहिँ तपाईँको राजन थापा पनि देखेँ, अलिक खास कुरा के हो? म चाहिँ वास्तवमा भन्नुपर्दा दर्लामी मगर हो र मेरो चाहिँ नागरिकतामा नाम चाहिँ थापा छ, सो त्यही भएर राजन थापा भनेको त्यति हो। सर्टिफिकेटमा थापा लेखिएको छ, तर उमा चाहिँ एज अ भनौँ न हाम्रो अब दर्लामी भनेर लगभग फेमस नै छ, राजन दर्लामी भन्ने बित्तिकै तपाईँलाई नचिन्ने कोही पनि छैन नेपालमा, तर थापा भने मै आफै कन्फ्युज भएको थिएँ हिजोको दिनहरूमा। र अझै के छ राजनजी, हजुर एउटा मलाई लाग्छ एजको हिसाबले पनि तपाईँ एकदम सिनियर नै हुनुहुन्छ गण्डकी प्रदेशमा, सायद कम्पेरिजनमा गर्ने पनि नेपालको प्लेयर्ससँगै तपाईँको मलाई लाग्छ एउटा विभागीय बाहेक अन्य सिभिलहरूमा तपाईँ नै सिनियर जस्तो लाग्छ मलाई होइन, के छ कसरी के सोच्नु भएको छ अझै आगामी खेल सँगसँगै आफ्नो क्यारियरलाई कसरी हेर्नु भएको छ, अलिक त्यसरी गरौँ न? खेलौँ, अब जहाँ अवसर पाइन्छ त्यहाँ घुसिहाल्ने हो, हामी नेपाली हो नि त होइन, अवसर पाएपछि गरिहाल्ने हो, सो हेरौँ अब कहाँ पाइन्छ, अब त्यही हो गर्दै सकेर अहिलेसम्म खेलौँ भन्ने हो। नेपाल रहन्छ खेल्नुपर्छ, किनभने हामी खेल्ने या खेल नयाँ भाइहरूलाई पनि सिकाउँदै लाने तातै तातै गरेर ल्याउने हो, भोलि के होला भन्ने कुरा त्यही हो, खेलौँ के अरे अब त्यसपछि हेरौँ, त्यसपछिको चाहिँ थाहा छैन, अहिलेसम्म प्लान त छैन, प्लानिङ पनि गर्नु पर्ला बिस्तारै, बर्खा पनि लाग्दैछ होइन। र सर एउटा भन्ने गरिन्छ एउटा खेलाडी जब खेलमा प्रवेश गर्छ र खेल खेल्छ र खेलाडी बन्छ, तर अलिकति त्यो एउटा खेलप्रति त्यो एउटा मोह चाहिँ एकदम अत्यधिक बढ्छ अरे, त्यो हिसाबले गर्दा पनि केही क्यारियरलाई उसले अलिकति सोच्न सक्दैन भन्ने पनि आउँछ होइन। राजा के लाग्छ तपाईँलाई, के लाग्छ जब तपाईँ खेलमा प्रवेश गर्नुभयो होइन, खेल अब यत्रो अनुभव पनि छ लामो समयको, यो सर भलिबलप्रतिको माया मोहले केसम्म गर्न सकिँदो रहेनछ, त्यो कुराहरू गरिदिनुहोस् न। नसा हो खेल, एउटा नसा हो, आफू खेल्न नसके पनि अरू खेल्न सकेको छ भने, खेलिरहेको छ भने ओहो खेल्न पाएँ छुन पाएँ त्यस्तो हुन्छ कि नसा, त्यही भएर यो छोड्न सकिन्न। अब जिन्दगी अब यो नसा हो, अब यो आफू मर्ने बेलासम्म पनि मैले छोड्न सक्दिनँ भलिबल, नसा लागिसक्यो मलाई त्यही भएर। र अलिकति मैले फ्यामिली ब्याकग्राउन्ड गरेँ, हजुर फ्यामिली को को हुनुहुन्छ? मेरो फ्यामिलीमा मेरो मम्मी, मेरो वाइफ अनि दाई दिदी भेना लगायत अनि भाउजू अनि बाबु छ भन्छ। कतिको सपोर्टहरू आउँछ हजुरबाट फ्यामिलीबाट? मेरो फ्यामिलीबाट एकदम सपोर्ट छ, खेल्नुपर्छ, नाम आउँदाखेरि खुसी हुनुहुन्छ, दाई दाई एकदम ह्याप्पी, आमा एकदम ह्याप्पी हुन्छ, यहाँ मेरो वाइफ ह्याप्पी, मेरो ससुरालीदेखि लगायत दिदी भेना सब ह्याप्पी हुन्छ, यही नामले मात्रै चल्दैन भन्नुहुन्छ कहिले काहीँ सम्झाउनुहुन्छ, नत्र त जे सबै सपोर्टिभै हुनुहुन्छ, खेल्नुपर्छ है राम्रो गर्नुपर्छ भन्नुहुन्छ। र हामी पनि राजन दलामीजीसँग पहिलो कुराकानी नै हो हाम्रो, र यसो कुरा सुन्दाखेरि मलाई लाग्यो के लाग्यो भन्दाखेरि कतिपय खेलाडी साथीहरूले भन्ने गर्नुहुन्छ हाम्रो मैले त्यस्तो प्लान भनेको हाम्रो विदेश नै हो भन्ने सोच्नुहुन्छ अत्यधिक मात्रामा कुरा गर्दाखेरि, तर यसो राजन दाजीबाट यस्तो कुरा आयो कि मलाई सेन्स मेरो बुझाइमा है अलिकति मेरो प्लान नेपालमै बस्ने र केही गर्ने भन्ने, र मैले मेरो थिङ्क लाग्यो, तपाईँलाई के लाग्छ एकदम? होइन मलाई पनि रहर त नेपालमै बस्ने, एउटा थोरै स्ट्रगल गरेर नेपालमै बसौँ भन्ने हो, हेरौँ कन्डिसन के हुन्छ, सकेसम्म त आफ्नै देशमा बस्ने, आफ्नै देशको खाने होइन, यो आफ्नो परिवारसँग बसेर रमाइलो गरे जस्तो समय बिताए जस्तो अन्त हुँदैन, गाह्रो छ विदेशमा। अझैसम्म त्यस्तो जस्तो प्लान बनाउनु भएको छैन? छैन, अहिलेसम्म प्लान बनाएको छैन, पहिला गराएको थिएँ बिचमा भएन, त्यसपछि जब म गेम खेल्न थालेँ त्यसपछि गरेको छैन एकदम। अन्त अलिक पहिला पनि केही वर्ष अगाडि मैले राजनजीको ब्लग पनि हेर्ने गर्थेँ, बिचमा अलिकति मिस भएको ग्याप भएको देखेँ र पुनः हामी कम ब्याक देखिरहेको छौँ, अलिकति ब्लगको बारे बताइदिनुहोस् न। ब्लग चाहिँ राजन दर्लामी युट्युब च्यानल, राजन दर्लामी मगर युट्युब च्यानल छ, सो मैले ब्लग चाहिँ यसो टाइम पासको लागि, मलाई हिमालबाट इन्सपायर भएको, हिमाल सुनारीले ब्लग बनाउनुपर्छ है, ब्लग बनाउनु भने हिमाल सुनारीले बनाइदियो, त्यसपछि म ब्लगर भएँ अनि बबिन गाजीले मोनिटाइज गरिदिनु भयो, जस इन्कम भइरहेको छ, रिचार्ज खर्च आउँछ होइन कहिलेकाहीँ, अब जस रमाइलो, आफ्नो त्यो मेमोरीहरू पछिसम्म सियर हुन्छ, आफू बुढोसकाल लागे पनि एउटा बच्चाले हेर्ला, घरको परिवारले हेर्ला होइन, त्यो समयहरू एउटा मेमोरी हुन्छ भनेर चाहिँ ब्लग चाहिँ अहिले गरिरहेको छु, जस हेरिदिनु होला सबैजना, सब्सक्राइब गरिदिनु होला सुर्खेत टिभी हेर्नुहुने सम्पूर्णले होइन। र अन्तिममा राजन दर्लामी भनेर सम्पूर्ण आम खेल प्रेमीहरूले प्रेमीहरूको लागि तपाईँको फ्यान फलोइङको लागि के भन्न चाहन्छु राजन सर? तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, भलिबललाई माया गरिदिनु भयो र राजन दर्लामीलाई माया गरिदिनु भयो र मेरो गण्डकी प्रदेशलाई पनि माया गरिदिनु भएको छ, तपाईँहरूको साथ सपोर्ट तपाईँहरूलाई प्रशंसा गरियोग्य पनि छैन है, गर्ने तपाईँहरूको धेरै साथ सपोर्टकै कारणले हामी यहाँ छौँ,
धेरै धेरै धन्यवाद र मेरो सम्पूर्ण गुरुहरू एन्ड हाम्रो गण्डकी प्रदेश टिमलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। थ्याङ्क यू सो मच सर, राजन समय दिनुभयो, हामीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद सर।